यो हो समाचारको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम राष्ट्रको सञ्चार। अजोड इन्स्योरेन्स हरेक कदमको सहयात्री। Have any sort of health issues? Do visit Norvik International Hospital, थापाथली। घर घरमा हिमगिरी। श्री लालीगुराँस बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड, मुख्य कार्यालय पुलचोक, ललितपुर। Admission open for Silver Mountain School of Hotel Management, Lanchor, Kathmandu. नमस्कार, यो समाचारमा स्वागत छ। म शशि नेपाल। म अपेक्षा तिमिल सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। हिम्मत भए अविश्वासको प्रस्ताव लिएर आउन दाहाल नेपाललाई उपप्रधानमन्त्री पोखरेलको चुनौती, संसदमै सामना गर्ने प्रतिक्रिया। संसद बैठक बस्ने टुङ्गो नलाग्दै दलहरू सत्ता समीकरणको दौडमा। काङ्ग्रेस र जसपाको माग पूरा गरेर अघि बढ्न दुवै नेकपालाई सकस। मुलुकमा बढ्यो छिमेकी राजदूतको सक्रियता, आन्तरिक मामिलामा हस्तक्षेप बढ्नुमा नेताहरू दोषी रहेको विश्लेषकको बुझाइ। सडक विस्तारको नाममा लखेट्न खोजेको भन्दै बालाजुका बासिन्दा आन्दोलित, सरकारले रैथानेलाई विस्थापन गर्न लागेको आरोप। र शहीद स्मारक बी डिभिजन लिगमा आज साधुबाटले खुमलटारलाई हरायो, मध्यपुर युद्धद्वारा टुसाल क्लब पराजय। अब समाचार विस्तारमा। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्णय बदर गरेपछि अब सबैको ध्यान नेकपातिर मोडिएको छ। व्यवहारिक रूपमा दुई चिरामा विभक्त भए पनि अब संसद प्रवेश गर्दै गर्दा दुवै मिल्छन् वा आधिकारिक रूपमै छुट्टिन्छन् भन्ने चासो सर्वत्र छ। सरकारमा रहेका नेताहरूको भाषा शैलीले नेकपा मिलिहाल्ने छाट देखिँदैन। एक रिपोर्ट। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटनको निर्णय बदर गरिदिएपछि नेकपाका दुवै पक्ष भावी रणनीतिको गृह कार्यमा लागि परेका छन्। दुवै पक्षले गर्दै आएको आपसी गालीगलौज र आरोप प्रत्यारोप सहितको राजनीतिले दुईतिर बाँडिएको नेकपा कानुनी रूपमा नफुटे पनि अब एक हुने सम्भावना अत्यन्तै न्यून छ। एकअर्का विरुद्धका आरोप प्रत्यारोप सेलाउनुको साटो झन रापिलो बनिरहेका छन्। अदालतको निर्णयपछि सत्ता छाड्नुपर्ने दबावमा रहेको ओली पक्ष संसदमै अर्को पक्षसँग लड्ने तयारीमा छ। उसले प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा नदिने भन्दै अविश्वासको प्रस्ताव ल्याउन चुनौती दिइरहेको छ। केपी ओलीले राजीनामा दिँदैनन् यो सबैले बुझे हुन्छ, तर केपी ओली लोकतन्त्रमा विश्वास गर्ने भएकाले केपी ओली संसदको सर्वोच्चतालाई मान्छन्। केपी ओली संसदको सर्वोच्चतालाई मानेर त्यहाँ सामना गर्छन्। तिम्रो हिम्मत छ भने अविश्वासको प्रस्ताव ल्याऊ, त्यो अविश्वासको प्रस्तावको सामना गर्छन् केपी ओलीले। केपी ओलीको नेतृत्वमा रहेको नेकपाले ती सबै लोकतान्त्रिक विधिबाट आउने कुराहरूको सामना गर्छन्। तिमी सबैले बुझ। सर्वोच्चले संसद पुनः स्थापना गरिदिएपछि सबैभन्दा धेरै खुसी नेकपाकै दाहाल नेपाल पक्ष भएको छ। ओलीलाई संसदबाटै तह लगाउन अविश्वासको प्रस्ताव ल्याउने बाटो खुलिएकाले दाहाल नेपाल पक्ष उत्साहित देखिन्छ। तर नेपाली कङ्ग्रेस सहितका अन्य दलले साथ नदिएको खण्डमा प्रस्ताव एक्लै पारित गराउन दाहाल नेपाल नेतृत्वको नेकपासँग यथेष्ट संख्या पुग्दैन। यसको मौका छोपी ओली पक्षले संसदको सामना गर्नेदेखि देउबा सहितको समीकरण बनाउने सम्भावना पनि बलियो देखिन्छ। केपी शर्मा ओली अहिले पनि प्रधानमन्त्री हुनुहुन्छ, यो बुझिराख्नु होला। ती साथीहरूलाई सुनाउन खोज्या, तपाईँले त बुझिरहनु भएको छ, ती साथीलाई सुनाउन खोज्या। सम्भावनाहरू 4-5वटा छन्। केपी शर्मा ओली र अन्य कुनै पार्टी अमुक पार्टी मिलेर बन्ने सम्मानलाई पनि अस्वीकार गर्न सकिन्न।
त्यो पनि जब्बर सम्भावना छ। संसद पुनः स्थापना भएपछिको परिस्थितिमा नेकपाका दुवै समूह सरकार सञ्चालन, पार्टी संरचना र आधिकारिकताबारे थप कठोर भन्दै गएका छन्। दुवै पक्षका गतिविधि हेर्दा एकले अर्कोलाई स्वीकार्नै नसक्ने अवस्थामा पुगेको देखिन्छ। आफूलाई बलियो देखाउन नेताहरू अर्को पक्ष विरुद्ध प्रतिवादकै तहमा पुगेका बेला विश्लेषक भने ओली दाहाल पद भोगी भएकाले स्वार्थ मिलेको खण्डमा एक हुने सम्भावना पनि देखिन्छ। यी त अवसरवादी र पदखोरहरू हुन्, यिनीहरू घिउ बेचुवा र तरवार बेचुवाहरू हुन्। घिउ बेचुवा र तरवार बेचुवाको बिचमा सहकार्यको सम्भावना कहिले पनि अन्त्य हुँदैन, जीवन्तै रहन्छ। 3 वर्ष बितिहाल्यो, अब 1.5-2 वर्षको समय बाँकी छ। मैले लेख्दा फेरि प्रधानमन्त्रीले अर्को मध्यावधिको घोषणा गर्ने सम्भावना प्रबल छ। फेरि अदालतमा जाने हो, लड्ने हो क्या नेपालीहरू। अब के काम छैन नि, अरू देश बनाउनु छैन, विचार बनाउनु छैन, समाज बदल्नु छैन। आफू मन्त्री प्रधानमन्त्री हुनु त छ, आफू भएन भने आफ्नो स्वास्नीहरू बनाए मोज गर्यो। नेकपाका दुवै पक्षले आधिकारिकता दाबी गर्दै आए पनि निर्वाचन आयोगले हालसम्म निर्णय दिन सकेको छैन। यसको असर संसदको आगामी प्रक्रियामा समेत पर्ने देखिएको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सन्तोष बिके थापा, काठमाडौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा ओली पक्षले देव गुरुङलाई संसदीय दलको प्रमुख सचेतकबाट हटाएको छ। ओली पक्षले गुरुङलाई हटाएर विशाल भट्टराईलाई प्रमुख सचेतकको जिम्मेवारी दिएको हो। दाहाल नेपाल पक्षमा रहेका गुरुङले संसद विघटन अघिदेखि नै प्रधानमन्त्री ओलीको राजीनामा माग गर्नुभएको थियो। सर्वोच्च अदालतको फैसलाले संसद पुनः स्थापना भएपछि नेकपाको विवाद संसदमा सरेको हो। यही क्रममा ओलीले गुरुङलाई हटाउनु भएको हो। अब बाँकी समाचार। सर्वोच्च अदालतबाट प्रतिनिधि सभा पुनर्स्थापित भएसँगै सत्ता समीकरणको दौडधुप बढेको छ। सर्वोच्चको फैसलासँगै यति बेला नेकपा दाहाल समूह निकै उत्साहित छ। उसले मिलेर जान राखिरहेको प्रस्तावलाई काङ्ग्रेस र जसपाले आनाकानी गरिरहेका छन्। एक रिपोर्ट। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन बदर गरिदिएपछि उत्साहित बनेको दाहाल नेपाल पक्ष नेतृत्वको नेकपा अहिले नयाँ सरकार निर्माणको कसरतमा छ। आफ्नो नेतृत्वमा सरकार बनाउने रणनीतिका साथ अहिले पुष्पकमल दाहाल र माधव कुमार नेपालले अन्य दलसँगको भेटवार्ता र छलफललाई तीव्रता दिएका हुन्। बुधबार कंग्रेस सभापति शेरबहादुर देउवाको नामी छाडेका उनीहरूले बिहिबार जनता समाजवादी पार्टीका नेताहरूलाई मनाउने प्रयास गरे, तर पटक पटक धोका पाएको भन्दै जसपाका नेताले यस्तो शर्त तिर्साए। तपाईको कुन पार्टी हो? त पार्टी सिस्टममा पार्टी चाहियो नि त। हजुर, अनि त्यो के हो त? यो त बडा अलमलमा पर्यो के। त्यो प्रश्न हुनुहोस्। अन्तरिम संविधानबाट पनि पछि हटेर भन्यो भने त्यति बेला संविधान निर्माण गरिएको थियो। एक ढङ्गको प्रतिगमन नै थियो त्यति बेला पनि। प्रतिपक्षको भूमिका पाएपछि 3 वर्षदेखि रणभुल्लमा परेको कंग्रेस अहिलेको अवस्थामा पनि के गर्ने भन्ने निष्कर्षमा पुग्न सकेको छैन। ऊ नेकपाको ओली पक्षलाई सघाउने कि दाहाल नेपालतिर लाग्ने कंग्रेस अहिले यस्तो च्याखे थापेर बसेको छ। यो गर्छु त्यो गर्छु, यसलाई समर्थन गर्छु या उसलाई गर्छु भन्ने चाहिँ अवस्था अहिलेको अवस्था होइन। यो नै हाम्रो समग्र सर्वसम्मत छलफलको विषय हो। त्यसमा कुनै अलग अलग मत या विमत छैन। अब चाहिँ संसद को बैठक बसेपछि सरकार कसरी बन्छ, यसले निरन्तरता पाउँछ या पाउँदैन, अर्को वैकल्पिक परिस्थिति निर्माण हुन्छ या हुँदैन भन्ने कुरो मूलत कसमा निर्भर छ? त्यो कम्युनिस्ट पार्टीमा निर्भर छ। त्यसकारण यसको उत्तर नेपाली काङ्ग्रेस पार्टीसँग छैन। सहकार्यको प्रस्ताव गरिएका दुवै दल सकारात्मक नदेखिए पनि दाहाल नेपाल पक्ष भने ढिलो चाँडो आफ्नै पक्षतिर आइपुग्ने दावी गर्छ। ओलीको आचरण र शैलीकै कारण कंग्रेस र जसपा आफूहरूसँगै मिल्ने उसको विश्वास छ। अब एकदम वस्तुगत रूपमा देखिएका कुराहरू हेर्दा मलाई लाग्छ ओलीजी सहित यही अवस्थामा ओलीजी सहितको सरकार अथवा ओलीजीको नेतृत्वको सरकार, ओलीजी सहितको सरकारको सम्भावना म ज्यादै न्यून देख्छु। उहाँमा देखिएको गम्भीर राजनीतिक भड्कावको कहीँ स्वति त अर्को कोही राजनीतिक पार्टी आज संसदमा चाहिँ जान तयार हुन्छ जस्तो मलाई लाग्दैन, किनकि उहाँले त्यो रियलाइजेसन पनि छैन। उहाँले त्यसलाई जबरजस्त पुष्टि गर्ने कोसिस गर्दै हुनुहुन्छ।
भने एउटा राजनीतिक मूल्यद्वारा निर्देशित कुनै पनि पार्टीले उहाँको त्यो बाटोलाई फलो गर्छ भन्ने मलाई लाग्दैन। अदालतको फैसलापछि पनि प्रधानमन्त्री ओलीले सहजै राजीनामा दिने मनस्थिति बनाएका छैनन्। उनी संसदमा अविश्वासको प्रस्ताव सामना गरेरै बहिर्गमन हुने विचारमा छन्। पार्टीमा रहेको विवादले निकास पाइ नसकेको बेला दाहाल नेपाल पक्षलाई सत्ताको सिडी चढ्ने हतारो लागेको छ। सहयात्राको चाहना गरिएको कांग्रेस र जसपाका शर्त पूरा गरेर उसलाई सत्तारोहण गर्न त्यति सजिलो देखिएको छैन। नेपालमा नयाँ राजनीतिक घटनाक्रम विकास भएसँगै नेपालका दुई छिमेकी मुलुक चीन र भारतका राजदूत सक्रिय भएका छन्। दुई छिमेकी मुलुकका राजदूतहरूको दौडधुपले नेपालको आन्तरिक राजनीति पुनः दुई देशको स्वार्थी हस्तक्षेपमा पर्ने खतरा बढेको छ। एक रिपोर्ट। सर्वोच्च अदालतले फागुन 11 गते प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्णय बदर गरेसँगै नेपालको राजनीति पुरानै लयमा फर्केको छ। तर संघीयको राजनीतिमा विदेशी स्वार्थले खुल्लमखुल्ला धुमिल्याउन खोजेको देखिन्छ। चीनकी राजदूत हो यान्सी र भारतका राजदूत विनय मोहन क्वात्राको सक्रियता निकै अस्वाभाविक छ। नेपालका शीर्ष नेताहरूको भन्दा विदेशी राजदूतहरूको भेटघाट बाक्लो हुँदै गएको छ। यी दुई राजदूतले बिहिबार एकै दिन कांग्रेसका सभापति शेरबहादुर देउवासँग बुढानीलकण्ठमा भेटवार्ता गरेका छन्। सत्ता फेरबदलको बहस सुरु भएसँगै प्रतिपक्षीमा रहेको कांग्रेसको भूमिका र तानातानको अवस्था रहेका बेला सोही कांग्रेससँग राजदूतहरूको आपतकालीन भेटघाट शंकास्पद छ। कांग्रेससँग मात्रै होइन, चिनिया राजदूत यान्सीले यसबीचमा नेकपाका उपाध्यक्ष वामदेव गौतम र प्रधानमन्त्री केपी शर्मा ओली निकट नेताहरूसँग भेटघाट गरिसकेकी छिन्। नयाँ मोड सहित तातिँदै गरेको राजनैतिक गतिविधिमा यी दुई छिमेकीको दौडधुप पनि यत्तिकैमा रोकिने देखिन्न। कूटनीतिक शिष्टाचार गुमाएर खुल्लमखुल्ला राजदूतहरूको भेटघाट हुनुमा नेपाली नेताहरूको कमजोरी पनि मुख्य रहेको परराष्ट्रविदहरूको तर्क छ। पार्लियामेन्टमा ठूलो दल नेकपाको दुवै फ्याक्सनले एकदमै प्रतिस्पर्धाका साथ खिचातानीका साथ उहाँलाई चाहिँ उहाँको सपोर्ट लिन चाहन्छन् र त्यो हदमा एक्सर्साइज भइरहेको छैन। त्यो बेलामा दुईटा राजदूतहरूले शेरबहादुर देउवालाई भेट्नु चाहिँ खास मलाई चाहिँ कस्तो लाग्छ भन्दा नि त्यो पहिलाकै परम्पराकै निरन्तरता चाहिँ हो होइन। तर मलाई दुःख लाग्ने कुरा के चाहिँ हो भन्दाखेरि ए बाबा यस्तो बेलामा भेट्दिन भनेर हाम्रो नेताहरूले अहिले मैले यो स्थितिमा तपाईसँग भेटघाट गर्दिन, भेट्न सक्दिन भनेर किन भन्न सक्नुहुन्न? प्रतिनिधि सभा बैठक बस्ने र नयाँ सरकारको गठजोडमा केन्द्रित बनेका दलहरूका व्यस्ततामा छिमेकी देशहरूको सक्रियता असामान्य हो। यद्यपि बदलिदो राजनैतिक परिवेशमा सामान्य जानकारी लिनु वा दिनुलाई असामान्य मान्न नहुने र विदेशीले स्वार्थ साध्न खोजे पनि हाम्रा नेताहरू सचेत हुनुपर्ने ओली पक्षीय नेता केशव बडालको तर्क छ। कोसिस बाहिरको भए पनि अन्तिम निर्णय गर्ने नेपालले नै हो, हाम्रै संसदले हो, हाम्रै नेताहरूले हो। अब यसलाई मैले छुटकर्मी यति नै भने, कोसिस होला उत्तरको होला दक्षिणको होला होइन, त्यता म धेरै जान चाहन्न। अन्तिम निर्णय गर्ने एथेन्टिसिटी भनेको चाहिँ सार्वभौमसत्ता सम्पन्न नेपाली जनताले बनाएको संविधान र संसद दलको विधान आदि इत्यादिले फैसला गर्छ। यी दुई छिमेकीको स्वार्थ अब बन्ने सरकारको गठजोड र नेकपा एकताभित्र धर्मरायको जगमा केन्द्रित छ। चिनिया पक्ष जसरी हुन्छ नेकपाको एकता नटुटाउन भूमिका खेलिरहेको छ भने भारतको स्वार्थ अब बन्ने सरकारमा आफ्नो स्वार्थ साध्नु हो भन्ने विज्ञहरूको बुझाइ छ। यी दुई मध्ये उनीहरूको स्वार्थ जुन भए पनि त्यो नेपालको स्वतन्त्रता र स्वविवेकमा हुनुपर्ने गतिविधि हो। विदेशी स्वार्थलाई स्थान दिने नियत सहित भएको भेटलाई स्वीकार्न नसकिने कतिपयको बुझाइ छ। नेपालमा थप 112 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 3944 जनाको नमुना परीक्षण गरिएकोमा 112 जनामा संक्रमण देखिएको हो। नेपालमा हाल सक्रिय संक्रमितको संख्या 936 रहेको छ। यस्तै थप 54 जना कोरोना संक्रमण मुक्त भएका छन्। हालसम्म निको हुनेको संख्या 2,70,277 रहेको छ। कोरोनाबाट थप 4 जनाको मृत्यु भएको छ। यो सँगै अहिलेसम्म नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 2771 पुगेको छ। सडक विस्तार गर्ने सरकार र काठमाडौँको रैथाने नेवार समुदायबीच सधैँ सङ्घर्ष चल्दै आएको छ। आज पनि बालाजुका बासिन्दाले आफूहरूलाई विस्थापन गर्न लागेको भन्दै काठमाडौँको माइती घरमा प्रदर्शन गरे।
सडक विस्तारको नाममा आफूहरूको उठीबास लगाएको भन्दै सडक पीडित संघर्ष समितिले काठमाडौँमा प्रदर्शन गरेको छ। बालाजु बाइपासमा रहेका 48 घरधुरीलाई अन्यायपूर्ण रूपमा विस्थापन गरेको भन्दै उनीहरूले काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरेका हुन्। सडक विस्तारको नाममा काठमाडौँका आदिवासी नेवारलाई विस्थापन गरेको उनीहरूको आरोप छ। समितिका अगुवाले काठमाडौँको सभ्यता नै विनाश गर्न खोजेको दाबी गरे। जसरी नेवारहरूको यहाँका आदिवासीहरूको विस्थापन भइरहेछ, सडक विस्तारको नाममा, विकासको नाममा या फास्ट ट्र्याकको नाममा जसरी विस्तार भइरहेछ, सडक विनाश भइरहेछ र सभ्यताको एक खालको विनाशको क्रम जारी छ। त्यस विरुद्ध चाहिँ आवाज उठाउनु पर्ने आवश्यकता भएको छ। त्यस्तै हिसाबले सडकमा आएका छन्। सर्वोच्च अदालतको अन्तरिम आदेश समेत नमानेर सरकारले बिना मुआब्जा, बिना क्षतिपूर्ति घर भत्काएको पीडितको आरोप छ। घर भत्काउने सरकारको कामको विरोध गर्दा घरधनी तथा अभियन्तालाई प्रहरीले हिरासतमा लिएको भन्दै उनीहरूले कानुनी राज्यको माग गरे। सम्माननीय सर्वोच्च अदालतको स्टे हुँदाखेरि पनि त्यहाँ चाहिँ तपाईँको डोजर लगाएर घर भत्काउने काम भइरहेको छ र अरू कन्स्ट्रक्सनहरू सुरु भइरहेको छ र हामीले रोक्न खोज्दाखेरि यो अस्तिको मात्र कुरा हो। पीडित लगायत हाम्रो 8 जना म भन्छु जस्टिस मेन फर जस्टिस यानि कि न्यायका लागि योद्धाहरूलाई समातिरहेका छन्। संविधानले दिएको अधिकार, ऐन कानुनले दिएको अधिकारलाई पनि नमानेर नेपालमाथि गणतान्त्रिक लोकतान्त्रिक मुलुकमा आफूले मातृभाषा बोलिएको कारणले यसरी प्रहरी हिरासतमा रहनु परेको यो विडम्बनापूर्ण अवस्था छ र हामी नेपाललाई लोकतान्त्रिक गणतान्त्रिक भन्ने हो कि हिजोको पञ्चायतकालीन या राणाकालीन शासनमै हामी छौँ भन्ने कुरामा यो चाहिँ बोध गराउन हामी चाहन्छौँ। सरकारी निकायसँग सिफारिस लिई बनाएको घर तथा कानुनी रूपमा पनि आफूहरू बलियो रहेको पीडित बताउँछन्। राजनीतिक प्रतिशोधका कारण आफूहरूको घर भत्काइएको उनीहरूको गुनासो छ। अब बाँकी समाचार। कृषि तथा पशुपक्षी विकास मन्त्री पद्मा कुमारी अर्यालले कुनै हालतमा मल अभाव हुन नदिने प्रतिबद्धता जनाउनु भएको छ। मन्त्रालयमा आज पत्रकारसँग कुरा गर्दै मन्त्री अर्यालले किसान अब रासायनिक मल अभावले छटपटाउनु नपर्ने बताउनु भएको हो। उहाँले मल आवश्यकतालाई पूर्ति गर्न मन्त्रालयले आफ्नो क्षमता बढाएर काम गरिरहेको बताउनु भयो। मन्त्री अर्यालले भारतको खुल्ला सीमाबाट अवैध रूपमा मल भित्रन बन्द गर्न नसकिने भने त्यसलाई पनि प्रणालीमा ल्याउन प्रयास गर्ने बताउनु भयो। तपाईहरुले खुला सिमानाको कारणले इन्डियाको जुन कुरा गर्नुभएको छ त्यसलाई अहिले हामीले व्यवस्थित गर्न झट्टै सक्दैनौँ। हाम्रो यति धेरै खुला सिमाना छ, अब त्यसलाई पुरै हामी ठ्याक्कै बन्दै गर्छौँ भन्ने हिसाबले जान सक्दैनौँ, तर सिस्टममा ल्याउनको निम्ति हामी प्रयत्न गर्छौँ। मन्त्री अर्यालले आफ्नो कार्यक्षेत्रभित्र नभए पनि उखु किसानको समस्या समाधान गर्न पहल कदमी लिएको बताउनु भयो। उहाँले हालसम्म 43 करोड रुपैयाँ रकम भुक्तानी समेत भइसकेको बताउनु भयो। मन्त्री अर्यालले कालीमाटी तरकारी बजारमा फोहोर व्यवस्थापन, स्टल र सवारी साधनको समस्या रहेको भन्दै त्यहाँको बेथिति अन्त्य गर्न मन्त्रालयले कार्यविधि बनाएको बताउनु भयो। नेपाली कांग्रेसका नेता नवीन्द्र राज जोशीको स्वास्थ्य अवस्थामा सुधार नदेखिएको अस्पतालले बताएको छ। नर्भिक अन्तर्राष्ट्रिय अस्पतालका चिकित्सक डाक्टर राजीव झाले जोशीको स्वास्थ्य अवस्था स्थिर रहेकाले भेन्टिलेटरमा उपचार भइराखेको बताउनु भयो। चिकित्सक झाले सुधार हुने सम्भावना भने कायमै रहेको बताउनु भयो। उहाँले टाउको सिटी स्क्यान गर्दा दिमागमा रगत र पानी जमेको पाइएको जानकारी दिनुभयो। सिटी स्क्यानमा चाहिँ टाउकोमा नराम्रो ठाउँमा रगत जमेको देखियो। त्यसपछि त्यहाँबाट एकदमै क्रिटिकल कन्डिसन हो भन्ने कुरा त्यहाँको डाक्टर साहबहरूले बुझेर त्यही बिरकै एकजना डाक्टर साहबले चाहिँ तुरन्त उहाँलाई नर्भिकमा लैजाउनु बेस्ट हुन्छ भनेर उहाँले कुदाएर, डाक्टर साहबले आफै कुदाएर राति लिएर आउनुभयो यहाँनिर। मैले खबर पाएँ राति 3-3:30 बजे कल गर्नुभयो। तुरन्त हामी पनि म पनि कुदेर आएँ यहाँनिर, हेरेँ। हेर्दाखेरि त उहाँको अवस्था उहाँ कोमामा हुनुहुन्थ्यो। जोशीलाई मस्तिष्कघात भएपछि शुक्रबार बिहान थापाथली स्थित नर्भिक अन्तर्राष्ट्रिय अस्पतालमा उपचारका लागि लगिएको थियो। चिनिया सरकारले काठमाडौँको दरबार हाई स्कुललाई शैक्षिक सामग्री सहयोग उपलब्ध गराएको छ।
चिनिया नयाँ वर्षको उपलक्ष्यमा चीन सरकार र चिनिया जनताको तर्फबाट स्टेसनरी सामग्री, खेलकुद सामग्री, स्वास्थ्य सामग्री, ड्रेस सहयोग गरेको छ। आज विद्यालयमा विशेष कार्यक्रम आयोजना गरी नेपालका लागि चिनिया राजदूत हौ यान्छीले शैक्षिक सामग्री हस्तान्तरण गर्नुभयो। चिनिया सरकारको सहयोग निरन्तर प्राप्त भइराखेको भन्दै मन्त्री श्रेष्ठले राजदूत यान्छीलाई धन्यवाद दिनुभयो। वितरण गर्ने सन्दर्भमा सरकारको तर्फबाट शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको मन्त्रीको हैसियतले मैले जुन आज यहाँ उपस्थित भएर यस्तो एउटा पवित्र काममा सहभागी हुन पाएँ, म विशेष त्यहाँ खुसी व्यक्त गर्दै नेपाल सरकारको तर्फबाट चिनिया सरकारको यो सहयोगी र यो मायाको भावनाप्रति हामी चाहिँ उहाँहरूप्रति विशेष मैले अघि पनि भने महामहिम राजदूतजी मार्फत सिङ्गो चिनिया सरकार र चिनिया जनताहरूप्रति म विशेष धन्यवाद दिन चाहन्छु। 2072 सालको भूकम्पबाट दरबार हाई स्कुल पूर्ण रूपमा क्षति भएपछि चिनिया सरकार आफैले विद्यालय भवनको निर्माण गरेको थियो। पुनः निर्माणपछि विद्यालयमा पठन पाठन सुरु भइसकेको छ। अब पालो आर्थिक समाचारको। सर्लाहीका कृषकले गोलभेडा व्यवसायबाट मनग्गे आमदानी गर्न थालेका छन्। 3 महिनामा नै कृषकले 15 करोड बढीको टमाटर निर्यात गरेका छन्। एक रिपोर्ट। कृषि प्रधान देश भन्ने गरिएको नेपालका नागरिक स्वदेशमा रोजगारी नभएको भन्दै धम्माधम विदेशी रहेका छन्। तराई पहाडका खेतबारी बाँझिरहँदा खाद्यान्न र तरकारी भने विदेशबाट भित्राउनु पर्ने अवस्था रहेको छ। तर सर्लाहीका किसानले 3 महिनामा नै 15 करोड रुपैयाँ भन्दा बढीको गोलभेडा उत्पादन गरेर मुलुकका विभिन्न ठाउँ लगायत भारतमा समेत निर्यात गरेका छन्। गोलभेडा उत्पादनका लागि देशमै प्रख्यात र पकेट क्षेत्रको रूपमा रहेको सर्लाहीका किसानले गत मङ्सिरदेखि माघसम्ममा 15 करोड रुपैयाँ भन्दा बढीको उत्पादन गरेर निकासी गरेका हुन्। हालसम्ममा कति लालबन्दीको यो टमाटर बजारबाट कति टमाटर निर्यात भइसकेको छ? यो यस लालबन्दी कृषि बजार व्यवस्थापन समिति लालबन्दीबाट थोक 15 करोड भन्दा बढीको टमाटर खपत भइरहेको छ। साथै लोकल पनि यहाँ बढी देखिन्छ। लोकलको गिन्ती यसमा गरेको छैन र बाहिर 15 करोड भन्दा बढीको खपत भइरहेको छ जानकारी यही गराउँछु। सर्लाहीको लालबन्दी सहित नवलपुर, सासापुर, हरिवन लगायत बजारबाट मुलुकका विभिन्न शहरमा गोलभेडा निर्यात हुने गरेको छ। व्यापारीहरूले लालबन्दी बजारबाट मङ्सिरमा 3 करोड 24 लाख 92 हजार, पुसमा 1 करोड 82 लाख 96 हजार र माघ महिनामा 6 करोड 20 लाख 56 हजार रुपैयाँको गोलभेडा निकासी गरेका छन्। पछिल्लो समय भने भारतीय गोलभेडा हावी हुन थालेको भन्दै कृषक चिन्तित बन्न थालेका छन्। हामी छोटै लगाएको थियो क्या, त्यसपालि अलिक कमै लगाएको थियो, त्यसपालि भाउ भएन। जिल्लाको उत्तरी क्षेत्र स्थित ईश्वरपुर, लालबन्दी, हरिवन र बागमती नगरपालिका क्षेत्रका 2000 हेक्टर भन्दा बढी क्षेत्रफलमा गोलभेडा खेती हुने गरेको छ। यसरी स्वदेशमा रोजगारी पाई किसानले मनग्गे आमदानी गर्न थालेका छन्। काम नपाएर विदेशी लागेकाहरूलाई यो प्रेरणाको स्रोत हुन सक्छ। अमेरिकाले सिरियामा रहेको इरान समर्थित लडाकुको अखडामा हवाई आक्रमण गरेको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनको अनुमतिपछि आक्रमण भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। आक्रमणमा के कति क्षति भयो भन्ने बारे खुलाइएको छैन। यसलाई इराकमा रहेको अमेरिकी सेनाको शिविरमा इरानबाट भएको रकेट आक्रमणको जवाफी कारवाहीका रूपमा लिइएको छ। गत हप्ता अमेरिकी सेनाको शिविरमा आक्रमण भएको थियो। एउटा चर्चित हत्याकाण्ड हो साउदी अरबका पत्रकार जमाल खशोगजीको हत्या। करिब 28 महिना अघि टर्कीमा हत्या गरिएका पत्रकार जमाल कसरी मारिए भन्ने विस्तृत जानकारी अहिलेसम्म आएको छैन। अब भने यो घटना सम्बन्धी प्रतिवेदन सार्वजनिक हुने भएको छ।
आफ्नो पूर्व श्रीमतीसँग सम्बन्ध विच्छेद गरेका साउदी अरबका पत्रकार जमाल खशोग्जी टर्कीको एक महिलासँग विवाह गर्ने तयारीमा थिए। सम्बन्ध विच्छेदको कागजपत्र लिन सन् 2018को सेप्टेम्बर 28मा उनी पहिलो पटक टर्की स्थित साउदी अरबको वाणिज्य दूतावास गएका थिए। त्यही बेला उनको हत्या भएको हो। सुरुमा उनी बेपत्ता भएको भनिए पनि पछि सब टुक्रा टुक्रा पारिएको अवस्थामा फेला परेको थियो। यो घटना सन् 2018को अक्टोबर 2 तारिकमा भएको थियो। टर्कीस्थित साउदी अरबको वाणिज्य दूतावास भित्रै उनको हत्या भएको पुष्टि भइसकेको छ। उनी अल अरब न्यूज च्यानलका पूर्व प्रधान सम्पादक समेत थिए र अर्को मुख्य विशेषता भनेको उनी साउदी सरकारका कडा आलोचक थिए। उनले देश बाहिरबाटै साउदी अरब सरकार र साउदीका शक्तिशाली युवराज सलमानको आलोचना गर्दै अखबारमा लेख्दै आएका थिए। त्यसै कारण सरकारबाट नै उनको हत्या भएको आशंका गरिएको थियो। अमेरिकाले सार्वजनिक गर्न लागेको प्रतिवेदनमा उक्त हत्यामा साउदी अरबका शक्तिशाली युवराज मोहम्मद बिन सलमानलाई जिम्मेदार ठहर्याइएको अनुमान गरिएको छ। यद्यपि साउदी राजकुमारले आफूमाथि लगाइएको आरोप र गरिएको शंकालाई नकार्दै आएका छन्। अनुसन्धान रिपोर्ट तयार पार्न अमेरिकी गुप्तचर विभाग CIA मुख्य भूमिका निर्वाह गरेको बताइएको छ। अब अमेरिकाले घटनाबारे प्रतिवेदन सार्वजनिक गरेपछि सत्य तथ्य बाहिर आउने विश्वास गरिएको छ। अब खेलकुद समाचार। शहीद स्मारक B डिभिजन लिगमा आज सातबाटो युथ क्लबले खुमलटार युथ क्लबलाई हराएको छ। आज भएको अर्को खेलमा मध्यपुर युथ एसोसिएसनद्वारा टुसाल युथ क्लब पराजित भएको छ। ललितपुर स्थित अखिल नेपाल फुटबल सङ्घ एन्फा मुख्यालयको मैदानमा सम्पन्न दिनको पहिलो खेलमा सातबाटोले खुमलटार युथ क्लबलाई 3-2ले पराजित गर्दा अर्को खेलमा मध्यपुरले टुसाल क्लबलाई 2-0ले पराजित गरेर जारी लिगमा पहिलो जित निकालेको हो। B डिभिजन लिगमा शनिबार पनि 2 खेल हुनेछन्। पहिलो खेल पुलचोक स्पोर्ट्स क्लब र श्री भगवती क्लब तथा दोस्रो खेल बाँसबारी क्लब र श्री कुमारी क्लब बीच प्रतिस्पर्धा हुने तालिका रहेको छ। खेल समाचार सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। हिम्मत भए अविश्वासको प्रस्ताव लिएर आउन दाहाल नेपाललाई उप प्रधानमन्त्री पोखरेलको चुनौती, संसदमै सामना गर्ने प्रतिक्रिया। संसद बैठक बस्ने टुङ्गो नलाग्दै दलहरू सत्ता समीकरणको दौडमा, काङ्ग्रेस र जसपाको माग पूरा गरेर अघि बढ्न दुवै नेकपालाई सकस। मुलुकमा बढ्यो छिमेकी राजदूतको सक्रियता, आन्तरिक मामिलामा हस्तक्षेप बढ्नुमा नेताहरू दोषी रहेको विश्लेषकको बुझाइ। सडक विस्तारको नाममा लखेट्न खोजेको भन्दै बालाजुका बासिन्दा आन्दोलित, सरकारले रैथानेलाई विस्थापित गर्न लागेको आरोप। र शहीद स्मारक B डिभिजन लिगमा आज सातबाटोले खुमलटारलाई हरायो, मध्यपुर युथद्वारा टुसाल क्लब पराजित। हवस् त, यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार। यो हो समाचारको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
अजोड इन्सुरेन्स, हरेक कदमको सहयात्री। Have any sort of health issues? Do visit Norvik International Hospital, Thapatali. घर घरमा हिमगिरी। श्री लालीगुराँस बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड, मुख्य कार्यालय पुलचोक, ललितपुर। Admission open for Silver Mountain School of Hotel Management, Lanchor, Kathmandu.